नमस्कार दर्शकबिन, टक टाइमको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, इजरायलमा प्यालेस्टाइनबाट त्यहाँको विद्रोही समूहले गरेको आक्रमणका कारण 10 जना नेपाली विद्यार्थीहरूले ज्यान गुमाइसकेका छन्। एकजना अझै बेपत्ता छन् र कतिपय बङ्करमा अवस्थित रहेको अवस्था छ भने कतिपयलाई सरकारले पहल गरेर सुरक्षित स्थानतर्फ लगिसकेको छ। अझै पनि संसदमा प्रमुख प्रतिपक्षी दलले सरकारले गरेको त्यो उद्धारको काम, ती मृतकका लासलाई नेपाल ल्याउने काम, यसमा सरकारको तदारुकता पुगेन, सरकारले आवश्यक जोडतोड गरेन कि भन्ने आशंका र प्रश्नहरू उठाइराखेको छ। सार्वजनिक रूपमा समेत आम नागरिकले आफ्ना सन्तानहरूलाई, नेपाली नागरिकलाई सुरक्षित रूपमा नेपाल ल्याउनको निमित्त सरकारको तदारुकता अथवा सरकारले गरिराखेका कामप्रति हेरिराखेका छन्। यसमा नेपाल सरकारले, प्रधानमन्त्रीज्यूको कार्यालयले, परराष्ट्र मन्त्रालयले के गरिराखेको छ भन्ने प्रमुख चासो आजका दिनमा नेपाली समाजमा छ। अर्कोतर्फ प्रधानमन्त्रीज्यूले केही समय अगाडि गर्नुभएको अमेरिका र चीन भ्रमण, यसका उपलब्धि सामान्यतः नेपाली समाजमा राजनैतिक वृत्तमा चर्चा भइ नै राखेका छन्। त्यस विषयमा अलिकति हामी चर्चा गर्नेछौँ भने चुनावको मुखमा हुने मूल्य वृद्धि, महँगी, मिसावट र चाहिँ असुरक्षा, यसमा नेपाल सरकारले के कस्तो काम गरिराखेको छ, के नागरिकहरू यो चाहिँ निर्वाचनको यो चाहिँ चाडबाडको मुखमा साँच्चै सुरक्षित छन्, महँगीबाट पिल्सिनु पर्ने अवस्था छैन, यसबाट ढुक्क हुने अवस्था सरकारले बनाउन सकेको छ कि छैन। मूलतः यी तीन विषयमा आज हामी छलफल गर्दैछौँ। प्रधानमन्त्रीज्यूका स्वकीय सचिव, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रमेश मल्ल हामीसँग हुनुहुन्छ। रमेशजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। दुःखद घटना भयो, सरकारले त्यसमा चाहिँ सर्वदलीय बैठक डाक्ने, मन्त्री परिषदको बैठक बसेर त्यसका प्रति चाहिँ तदारुकता देखाउने, आजै पनि चाहिँ राष्ट्रिय शोकको रूपमा मनाउने जुन काम गर्यो, यसको एक हिसाबले प्रशंसा भएकै छ। तर सरकारले त्यहाँ रहेका नेपालीहरूलाई जुन तदारुकताका साथ जति छिटो उद्धार गर्नु पर्थ्यो त्यो चाहिँ पुगेन कि? किनभने त्यहाँ रहेकै विद्यार्थीहरूले पनि भिडियो बनाउने, चिठी लेख्ने, प्रधानमन्त्रीकै नाममा पनि चिठी आयो होइन, उद्धारको काम भएन कि भन्ने आशंका व्यक्त गरिरहनु भएको छ। पछिल्लो अवस्था, ताजा अवस्था, यहाँ त प्रत्यक्ष संलग्न हुनुहुन्छ, त्यसमा के छ बताइदिनुहोस् न सरकारले गरिराखेका काम। पहिलो कुरा त इजरायलमा जुन खालको घटना भयो, हजुर, हमास विद्रोही समूहले इजरायलमाथि आक्रमण गर्दा हाम्रा निहत्था युवाहरू, विद्यार्थीहरू त्यो घटनामा पर्नुभयो। त्यसमा 10 जनाले जीवन गुमाउनु भएको स्थिति छ, 1 जना अहिले पनि हराइराख्नु भएको स्थिति छ, त्यसको खोजी भइरहेको अवस्था छ र केही साथीहरू, 4 जना युवाहरू अहिले पनि उपचारकै क्रममा हुनुहुन्छ। उहाँको स्वास्थ्य उपचार हस्पिटलमा, 1 जनाको अपरेसन भएको कुरा अहिले पनि बाहिर पनि हामीले देखिराखेकै छौँ। सामाजिक सञ्जालमा आफै पनि आउनुभएको छ। 17 जना भएको समूह जहाँ बसिराख्नु भएको थियो उहाँहरू, त्यो ठाउँमा गाजामा आक्रमण भएको तपाईँ हामी सबैलाई थाहा छँदैछ। पहिलो कुरा, यो दुःखद घटना जहाँ भयो त्यसले गर्दा जसले जीवन गुमाउनु भयो उहाँहरूप्रति फेरि पनि मैले हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँहरूका आफन्तजनहरू, यो कल्पनीय घटना र यो जुन एउटा हृदय विदारक घटना भयो, जो पीडामा हुनुहुन्छ उहाँहरूप्रति गहिरो सहानुभूति र समवेदना प्रकट गर्न चाहन्छु। हजुर। र अहिले जो विद्यार्थीहरू त्यहाँ हुनुहुन्छ र जनरली अब हामीसँग भएको सूचना अनुसार र विश्वविद्यालयले दिएको रेकर्ड अनुसार सुदूरपश्चिम विश्वविद्यालयका 49 जना विद्यार्थीहरू, त्यसपछि त्रिभुवन विश्वविद्यालयका 100 जना विद्यार्थी, यसपालि गएका 49 र अघिल्लो वर्षको 1 जना बाँकी हुनुहुँदैछ, उतै 100 जना, र त्यसपछि कृषिवन विश्वविद्यालयका 119 जना, यो वर्ष गएका 113 जना र 6 जना गत सालका गरेर हामी 268 जना विद्यार्थीहरू सिक्दै कमाउँदै भन्ने कार्यक्रम अन्तर्गत इजरायलमा हुनुहुन्थ्यो। इजरायलको कृषि क्षेत्र त्यहाँको राम्रो छ र त्यसले गर्दा विश्वविद्यालयसँग टाइअप गरेर सिक्ने पनि कमाउने पनि भन्ने कार्यक्रम अन्तर्गत नेपाली विद्यार्थी त्यहाँ गइराख्नु भएको स्थिति थियो। र त्यो हजुर यहाँले दिनुभएको त्यो 268 जनाको रेकर्ड बाहेक, ती बाहेक अरू नेपालीहरू चाहिँ त्यहाँ होइन। मैले किन भने विद्यार्थीहरूकै समूहमा आक्रमण भएको र सबैभन्दा बढी अलि त्रसित समूहमा भएका हुनाले, विद्यार्थीहरू भएको हुनाले र अहिले पनि बाहिर जे म्यासेजहरू उहाँहरूले प्रवाह गर्नुभएको थियो विद्यार्थीहरू नै भएको हुनाले मैले त्यहाँबाट विशेष सुरु गरेको हुँ। यद्यपि अब
केयर गिभरको रूपमा नेपालीहरू धेरै छन् इजरायलमा। नेपालको सरकारको तथ्याङ्क अनुसार त करिब 4500 नेपालीहरू इजरायलमा हुनुहुन्छ, विभिन्न ठाउँमा छरिएर रहनु भएको छ। केयर गिभरको रूपमा हाउस होल्डमा भएको हुनाले उहाँहरू समूहमा हुनु भएन। अलि विद्यार्थीहरूको सङ्ख्या चाहिँ अलि बढी समूह। अहिले मूलत युद्धको चपेटामा परेका आज त्यो पनि सीमा क्षेत्रमा गाँजाइमा पनि भएका हुनाले पनि उहाँहरू अलि बढी चपेटामा परेको भन्ने देखियो। हामीले त्यो घटनाक्रम त्यो देख्यौँ। अब तपाईँलाई मैले भन्ने कुरा के हो भने सरकार कुनै पनि जुन मङ्गलबारको दिन जुन घटना भयो त्यो घटना भइसकेपछि त्यसको समाचार जब बाहिर आयो, घटनामा परिएको कुरा विद्यार्थीहरूले जो कुरा यता सूचना गर्नुभयो, त्यहाँबाट परराष्ट्र मन्त्रालय हाम्रो दूतावासले जुन खबर गर्यो, त्यो भइसकेपछि नेपाल सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यू लगायतको सरकारका सबै साथीहरू, त्यसपछि सचिवज्यूहरू पनि भन्छु म, यहाँको परराष्ट्र मन्त्रालय, उताको राजदूतदेखि दूतावासका सबै कर्मचारीहरू अहोरात्र खट्नु भएको छ। यसमा म के ठान्दछु भने कति हल्ला गर्ने, कति प्रचार गर्ने, यो गऱ्यौँ त्यो गऱ्यौँ भन्ने कि नभन्ने भन्ने कुरा हो। हामीलाई लाग्यो कि हामीले यो कुरा हल्ला गर्नुभन्दा पहिला काम गरौँ। त्यसैले हामीले प्रधानमन्त्रीज्यू पनि रातभरि पनि राति अबेर 2 बजे 3 बजे समेत उठेर मलाई के भइरहेछ रमेशजी, मलाई अपडेट गर्नुहोस् के छ भनेर भन्नुभएको छ। यति धेरै चासो र चिन्ताका साथ उहाँले उद्धार र राहतको प्रक्रिया अगाडि बढ्यो कि बढेन भनेर उहाँले सधैँ चासो राखिराख्नुभयो। म विद्यार्थीसँग डाइरेक्ट कनेक्सनमा आएँ। त्यही मङ्गलबारको जो राति घटना घटेपछि केही घन्टापछि नै म त्यहाँ विद्यार्थी साथीहरूसँग सम्पर्कमा आएँ, किनभने हाम्रा विभिन्न युनिटहरू मार्फत सङ्गठित भएका कैयौँ विद्यार्थीहरू थिए। तपाईँ खगेन्द्रको कुरा गर्नुहुन्छ भने राष्ट्रिय समितिको सचिव नै हुन् तिनी, जोले ज्यान गुमाएका छन्। उनी भाइहरू त मसँग रेगुलर सम्पर्कमा सधैँ भइराख्ने भाइहरू हुन्। उनीहरू फेसबुक मेसेन्जरमा सधैँ कुरा गरिराख्ने। तर यहाँनिर अलिकति प्रश्न जस्तो किन चाहिँ बन्यो भने छिमेकी देश जस्तो भारतको कुरा गर्ने हो भने भारतीय नागरिक त्यहाँ जो फँसेका थिए उनीहरूलाई तत्काल भारतीय सरकारले उद्धार गर्यो, नेपाल सरकारले किन गरेन त भन्ने एउटा प्रश्न आयो। अर्को सामाजिक सञ्जालमा उहाँहरूले नै विभिन्न भिडियोहरू मार्फत हामी अप्ठ्यारोमा छौँ, हामीलाई सकेसम्म छिटो उद्धार गरिदिनु पर्यो, कठिनमा छौँ भन्ने कुरा सार्वजनिक गरेपछि त प्रश्न स्वाभाविक। तपाईँलाई त्यो कुरा म भन्दै थिएँ, हामी सम्पर्कमा थियौँ, हामीले धैर्यतापूर्वक बस्नुहोस् भनिरहेका थियौँ। भोलिपल्टको दिन बुधबारको दिन हो सायद, त्यो दिन हामीले इजरायल सरकार र त्यहाँको सेक्युरिटीसँग पनि अनि जो फर्म हाउसको मान्छेहरू हुन् उनीहरूसँग पनि हाम्रो दूतावासले कुराकानी गर्यो। हामी उहाँहरूलाई रेस्क्यु गरेर त्योबाट सुरक्षित ठाउँमा लैजाउँ बङ्करभित्र भएकोलाई भन्ने कुरा गर्दा उहाँहरूले के भन्नुभयो भने हामी बङ्करबाट बाहिर लिएर त आउँछौँ तर बाटोको रेस्क्यु, किनभने जो हमास विद्रोहीहरू त्यहाँ छिरेका थिए उनीहरू भोलिपल्ट पनि यत्रतत्र छरिरहेको अवस्थामा भेटिरहेको स्थिति थियो। त्यसैले उनीहरूले के भन्यो भने उनीहरू वरपर कहीँ न कहीँ लुकेर बसेका छन् अहिले पनि, त्यो क्लियर हामीले गर्न सकेका छैनौँ। हामीले बाहिर लिएर आउँदा उहाँहरूलाई रेस्क्यु गरेर सेफ जोनमा लिएर जान्छौँ भन्दा बाटोमा हुने रिस्क जो छ त्यसको रिस्क तपाईँहरू आफै लिनुहुन्छ भने हामी निकालिदिन्छौँ बाहिर, तपाईँहरू आफै लिनुहोस् भन्ने स्थिति भयो क्या। त्यसैले अब हामीलाई पनि के भयो भने भर्खर अघिल्लो दिन त्यति धेरै ठुलो गोलाबारी फायरिङ सारा त्यत्रो जनधनको क्षति भएको स्थिति छ। भोलिपल्ट नै जबकि हमास विद्रोहीहरू त्यही छरिएर रहेका अवस्थामा भेटिरहेका अवस्था छ भने त्यही बिचमा रिस्क लिएर हामीले बच्चाहरूलाई बाहिर निकाल्नुहोस् भनेर यहाँबाट पनि आदेश दिन सक्ने स्थिति भएन। त्यसैले हामीले के भन्यौँ भने किनभने हाम्रो त युवाहरू छन्, विद्यार्थीहरू पढ्न के अरे सिक्न गएको विद्यार्थीहरू हुन्, तिनीहरूलाई अब हामीले ठ्याक्कै फार्म हाउस सबैसँग कोर्डिनेसन गर्दै जाँदा उनीहरूले के भन्यो भने केही समय कुर्नु नै बढी बुद्धिमानी हुन्छ, त्यसले नै सेफ हुन सक्छ। किनभने हामी क्लियर गर्छौँ पहिला। इजरायलले के भन्यो भने इजरायल सरकारले हाम्रो सेनाले पहिला त्यो क्षेत्र क्लियर गर्छ अनि मात्रै बङ्करबाट निकालौँ भनेर उहाँहरूसँग कोर्डिनेसन गरेरै उहाँहरूले त्यो क्षेत्र क्लियर भयो भनिसकेपछि हामीले हिजो बङ्करबाट रहँदै गर्दाखेरि बङ्करभित्रै तपाईँले एउटा कुरा के हो भने त्यो त उतिखेरैको घटना हो। फर्स्ट अट्याक जहाँ भयो नि, जुन घटनामा एउटा भाइले जो बयान बाहिर दिनुभएको छ, जो जीवित हुनुहुन्छ 17 जना भएको ठाउँबाट, त्यसबाटै तपाईँ हामी के बुझ्छौँ भने फर्स्ट अट्याक जहाँ भयो साइरन बजिसकेपछि भित्र पस्ने भन्ने कुरा भयो, त्यति बेला ढोकामै हान्यो, त्यसपछि हाम्रो भाइ एकजना लड्नुभयो। त्यो हुँदै जाँदा जुन एउटा बङ्करमा घटना घट्यो त्यसपछि उहाँहरू निस्केर अर्को बङ्कर जानुभयो, त्यहाँ पनि घटना घट्यो। त्यो लगातारको फर्स्ट अट्याकमै भएको घटना हो क्या। त्यसैले अब त्यो घटना त्यो फर्स्ट अट्याक हो। तपाईँ हामीले सबै थाहा छ नि, त्यो त जो प्रत्यक्षदर्शीले नै बयान गरेर विभिन्न मिडियाहरूमा आइसकेका कुरो भएको हुनाले उनीहरूले फर्स्ट अट्याक जहाँ गयो त्यहाँ त्यो घटना घट्यो।
त्यसपछि घटेको घटना होइन। त्यसपछि चाहिँ उहाँहरू बङ्करमा हुनुहुन्छ र उहाँहरू सुरक्षित हुनुहुन्छ र हिजो सुरक्षित अवस्थामै उहाँहरूलाई त्योबाट जो दक्षिण इजरायलमा हो त्यहाँबाट उहाँहरूलाई रेस्क्यु गरेर सुरक्षित ठाउँमा हामीले लिइसकेको अवस्था छ। त्यो उहाँहरूले आफै फोटो भिडियो बनाएर पनि गरिसक्नु भएको छ र केही समय जो कम्तीमा पनि 24 घण्टादेखि 30 घण्टाको वरिपरि उहाँहरू बङ्करमा बस्न पर्यो। त्यसो हुँदा बाहिर के छ कसो छ भन्ने सबै स्थितिको कारणले उहाँहरू अलि बढी आत्तिनु भयो। त्यसले उहाँहरूलाई परेको मानसिक तनाव त्यसमा चाहिँ सरकारले अभिभावकत्व प्रदान गर्यो कि गरेन भन्नु हो। हामीले भन्न चाहिँ के इन्फर्मेसन फेरि गरिरहेका थियौँ भने अहिले बाहिर अझै सेफ भइसकेको स्थिति छैन। बाहिर क्लियर गरिसकेपछि मात्रै तपाईँहरूलाई बाहिर निकाल्न सक्ने स्थिति छ त्यो कुरा भनेर हामीले इन्फर्मेसन त गरिरहेका थियौँ। तर उहाँहरू अलिकति बढी आत्तिनु हो। एकजना युवाले त प्रधानमन्त्रीज्यूलाई नै पत्र लेखेर प्रधानमन्त्रीज्यू हाम्रो अभिभावक भन्ने पनि जे भने पनि हाम्रो आशै तपाईँसँग छ। कास्कीको भाइले त्यो गर्नुभयो, दाङको भाइ त्यो सुवेदी भाइले विपिन सुवेदीले अब एउटा भिडियो बनाएर बाहिर सार्वजनिक गर्नुभयो। जो मिलनसँग फेरि के अरे सुवेदी भाइसँग फेरि मेरो आफ्नो विपिनजीसँग मेरो डाइरेक्ट कुराकानी पनि भइरहेको थियो। मैले नआत्तिनुहोस् नै भनिरहेको स्थिति थियो र उहाँहरू अहिले सुरक्षित ठाउँमा हुनुहुन्छ। उत्तर हामीले सेफ छ भनेका थियौँ। टियुका विद्यार्थी साथीहरू त्यहाँ जो 100 जनामा 72 जना एकै ठाउँमा हुनुहुन्थ्यो। टियुको त्यो सेफ भएको भनेको जोनमा पनि हिजो लेबनानतिरबाट जुन केही गतिविधिहरू भयो, केही फायरिङहरू भयो हजुरले, त्यसपछि त्यो पनि असुरक्षित छ भन्ने भइसकेपछि हिजो राति नै उनीहरूलाई बङ्करमा लिएर राखियो र आज बिहान अहिले भर्खर मात्रै 2टा गाडीमा लिएर उहाँहरूलाई पनि त्यो गाडीमा राखेर सेफ एरियामा हामीले स्थिति छ। इजरायलमा रहेका यहाँले दिएका त्यो 268 जना विद्यार्थीहरू नेपाली विद्यार्थीहरू सुरक्षित छ। पहिलो घटनामा जति क्षति भयो हजुर त्यो बाहेकको सबै अहिले उहाँहरू सुरक्षित ठाउँमा हुनुहुन्छ, सुरक्षित ठाउँमा आइसक्नु भएको छ। र यति मात्रै हो कि उहाँहरू अब नेपाल फर्किन चाहनुहुन्छ। हामीले नेपाल फर्काउने कुरा तपाईँले भने जस्तो इन्डियाको कुरा गर्नुभयो। यहाँ कुरो के हो भने त्यहाँ एउटा कन्सर्ट थियो, सांस्कृतिक प्रोग्राम थियो, त्यसमा केही कलाकारहरू जानुभएको थियो। त्यो सांस्कृतिक कन्सर्ट भएको ठाउँमा अलि बढी हाताहाती हुने स्थिति पनि भयो भन्ने छ। त्यही बिचमा अब इन्डियाले एयरफोर्स प्रयोग गरेर एयरफोर्सको विमान प्रयोग गरेर त्यहाँ लिएर केही मान्छेहरूलाई उनीहरूले फर्स्ट रेस्क्यु गरे भन्ने कुरा नै सही कुरा नै हो। 2टा कुरा, एउटा साधन स्रोतको कुरा पनि हो, दोस्रो कुरा उनीहरूको सिधा हवाई उडानको अनुमति पनि छ। नेपाल सरकारसँग इजरायलसँग डाइरेक्ट हवाई उडानको कुनै अनुमति छैन, किनभने हामीले डाइरेक्ट उडान पहिला पनि थिएन। त्यसले गर्दा पहिला उडान अनुमति लिनुपर्ने स्थिति छ। उडान अनुमति लिँदाखेरि केही समय लाग्छ। नेपाल सरकारले चार्टर गरेर विमानमा ल्याउने भनेर निर्णय गरिसक्यो। त्यो निर्णय हामीले त्यहाँ पठाइसक्यौँ। परराष्ट्र मन्त्री स्तरमा कुरा गर्ने भन्ने नै थियो हिजो, उहाँले पक्कै पनि कुरा गर्नुभयो होला। त्यो भइसकेपछि उहाँहरूलाई चार्टर गरेर ल्याउने भन्ने कुरा भएको छ। पहिलो प्राथमिकता हाम्रो भनेको सेफ जोनमा लिएर जाने हो है। ल्याउने भन्दा पहिला त सेफ जोनमा लिएर जान पर्यो। उहाँलाई सेफ जोनमा लिएको छ। नेपाल फर्किन चाहने जति हुनुहुन्छ उहाँहरूलाई फर्काउने कुरा छ। सेफ जोनमा भएकाहरू त सेफ जोनमै हुनुहुन्छ अहिले पनि। जस्तै हामीलाई एएफयुको विद्यार्थी साथीहरूले भन्नुहुन्छ हामी सेफ ठाउँमै छौँ, हामी अहिले फर्किँदैनौँ भन्नुभएको छ। जो फर्किन्छौँ भन्ने जो खतराको जोनमा हुनुहुन्छ र उहाँहरू फर्किन्छौँ भनिराख्नु भएको छ, उहाँहरू फर्किन्छौँ भन्नेहरूलाई फर्काउने नै गभर्मेन्ट अर्को पक्ष भने जसले ज्यान गुमाइसक्नु भएको भयो उहाँहरूको लासलाई नेपाल ल्याउने कुरा त्यो कुरा त्यसमा डिसिजन सरकारले गरिसक्यो। क्याबिनेट हामीले सब फिर्ता गर्ने भन्ने कुरा गरेका छौँ। त्यसको लागि पनि प्रक्रिया सुरु भएको छ। यति हो कि हामीले अब उडानको कुरामा एउटा समझदारी बनाएर हामीले विमान पठाउँछौँ। या फेरि उहाँहरूको अर्को विकल्प पनि के हुनसक्छ भने अहिले हामीले बाहिरको प्लेनलाई हामी अवतरण गर्न गाह्रो हुन्छ, कठिन हुन्छ, सक्दैन अनुमति दिन भन्नुभयो भने उहाँहरूले आफैले उहाँहरूले पठाइदिन्छौँ भन्नुभयो भने त्यो पनि एउटा विकल्प हुनसक्छ। गभर्मेन्ट लेभलमा कुटनीति लेभलमा कुरा भएको छ। त्यसैले मलाई के लाग्छ भने आज भोलिकै दिनमा यो एउटा डिसिजन पक्कै पनि हुन्छ र हामी भनेका केयर गिभर या अन्य कामका लागि पेसाका लागि अन्य माध्यमबाट गएका अन्य नेपाली छरिएर रहेका नेपालीहरू र उनीहरूको सुरक्षा चाहिँ यो विषयमा अहिले तत्काल जोडिएको हामीले भनिसक्यौँ। त्यस्ता व्यक्तित्वहरू चाहिँ सम्पर्कमा आउनु भएको छ, सम्पर्कमा हुनुहुन्छ र अब कतिपय अनलाइन फर्म पनि हामीले ओपन गरिदिएका छौँ। आउन चाहनेहरू त्यो फर्म भर्नुहोस् र सम्पर्क दूतावासमा आउनुहोस् भनेका छौँ। कतिपय अनलाइन फर्म भर्न नसक्नेहरू हुनुहुन्छ भने सिधै फोन, इमेल, अरू विभिन्न खालको माध्यम प्रयोग गरेर दूतावासको सम्पर्कमा आउनुहोस् र फर्किन चाहनुहुन्छ भने हामी फर्काउँछौँ भनिसकेका छौँ। त्यसैले सरकारले त्यो क्याबिनेटबाटै डिसिजन गरिसकेका हुनाले र त्यो कुरा त्यहाँको दूतावासले पनि काम, त्यहाँको राजदूत र त्यहाँका साथीहरू जो कर्मचारी हुनुहुन्छ रातो दिन खट्नु भएको छ। प्रधानमन्त्रीज्यू आफैले पनि भिडियो कल मार्फत त्यहाँका चाहिँ
विद्यार्थीहरूसँग कुराकानी गर्नुभयो, सर्वदलीय बैठक राख्नुभयो, त्यहाँबाट एउटा म्यान्डेट लिनुभयो, सबै दलले चाहिँ सरकारको साथमा छौँ भन्नुभयो, ती कुराहरू ठिक छन्। अब अघि यहाँले एउटा सङ्केत के गर्नुभयो भने त्यो सरकार आफैको, देश आफैको स्ट्रेन्थ, देशको शक्ति कति छ त तुरुन्तै उद्धार गर्नका लागि भन्ने जुन प्रश्न छ, हामीले अलिकति अगाडि कोरोना र यसको चाहिँ यो कालमा चीनमा रहेका त्यस्तै नेपाली विद्यार्थीहरूलाई नेपालमा तुरुन्तै रेस्क्यु गर्नुपर्छ भन्ने आवाज उठ्दै गर्दाखेरि तत्कालीन अर्कै सरकार थियो त्यति बेला पनि भारतले विमान चार्टर गरेर तुरुन्तै आफ्नो विद्यार्थीहरू लैजान सकेको थियो। नेपालमा यस्तै प्रश्नहरू उठेका थिए भने यो विश्वका विभिन्न देशमा छरिएर रहेका नेपालीहरूलाई आवश्यक पर्दाखेरि तुरुन्तै रेस्क्यु गर्ने, तुरुन्तै उनीहरूलाई चाहिँ उद्धार गर्ने र ल्याउने संयन्त्र, यसको दीर्घकालीन सोच यतातिर चाहिँ सरकारले गर्नुपर्ने यहाँहरूले महसुस गर्नुभएको भएन? त्यो त छैन। त्यो कुरा त एउटा कुरा तपाईँ हामी सबैले अनुभूति गरेको कुरा हो। स्वाभाविक हिसाबले पनि एउटा बायोलेटरल रिलेसनको कुरा पनि होला, अर्को कुरा त्यो देशको सामर्थ्यको कुरा पनि होला। जस्तै बायोलेटरल रिलेसनको कुरा मैले किन भनेको भने जस्तै इजरायल र नेपालको बिचको द्विपक्षीय सम्झौता अथवा सहमति अनुमति भएर डाइरेक्ट प्लेन फ्लाइट गर्ने स्थिति हाम्रो पहिला थिएन, अनि यो कुरा त हामी क्लियरै छौँ। त्यसो हुँदा यदि त्यो बायोलेटरल रिलेसन थियो, डाइरेक्ट फ्लाइट हाम्रो त्यहाँ हुन्थ्यो भने यसको लागि अनुमति भनेर कुरिराख्नु पर्ने स्थिति थिएन। मलाई लाग्छ अब त्यो नभएको हुनाले अनुमति लिन पर्ने प्रोसेसमा अलिकति टाइम लाग्ने स्थिति हामीले देख्यौँ। यो ग्राउन्ड रियालिटी हो। यो विषयमा को सरकार थियो को सरकारमा थिएन भन्ने कुरा होइन। हिजो पनि हामीले राजनीतिक दलहरूसँग हामीले गऱ्यौँ। हिजो प्रधानमन्त्रीले के अरे सर्वदलीय बैठक बोलाउनु भएको थियो। सर्वदलीय बैठकमा सबै राजनीतिक दलको नेताहरूले के भन्नुभएको छ भने सरकारले अहिलेसम्म जे गरिरहेको छ ठिकै छ, हामीले अहिले जो रेस्क्युको कुरा गरिरहेका छौँ, नेपाल फर्काउने कुरा गरिरहेका छौँ, त्यो कुरामा गभर्मेन्टले निर्णय गर्यो, त्यो पनि स्वागत योग्य छ, धेरै राम्रो छ क्याबिनेटबाट गरेको डिसिजन। यति हो कि यो छिटो कार्यान्वयन होस्, हाम्रो कुरा यही हो। यस्तो दुःखद कुरामा हाम्रो सत्तापक्ष प्रतिपक्ष हुँदैन, हामी सरकारसँग साथमा छौँ। संसदमा पनि यसको प्रश्न उठ्यो, संसदहरूले कुरा गराए उठाउनु भयो, केहीले अलि बढी क्रिटिकल्ली आलोचना पनि गर्नुभयो, केहीले त अब अलिकति स्तरभन्दा तलै झरेर पनि गर्नुभयो। त्यो कुरा ग्राउन्ड रियालिटी बुझ्नुभन्दा पनि बाहिर मिडियामा के छ अथवा आफूलाई के लाग्छ त्यो बोल्ने खालको स्थिति आलोचना सामाजिक सञ्जालमा भन्ने पनि देखिएको छ। भ्रामक भिडियोहरूलाई समेत आधार बनाएर बोल्ने गरिएको छ। तर त्यहाँ नेताहरू हिजो जो आउनुभएको थियो, शीर्ष तहका नेताहरू आउनुभएको थियो, सबै पार्टीका प्रमुख सचेतकहरू आउनुभएको थियो, उहाँहरूले जिम्मेवारपूर्ण ढङ्गले सबैले के कुरा राख्नु हो भने हामी सरकारको साथमा छौँ र सरकारले गर्छु भनेर जो निर्णय भएको छ धेरै राम्रो कुरा भयो, त्यो स्वागत योग्य छ र त्यो गरोस् छिटो, यही कुरा उहाँहरूको थियो। मैले अगाडि पछिल्लो प्रश्नमा जोडेको छु, यसको दीर्घकालीन एउटा संयन्त्र, एउटा चाहिँ मेकानिजम सरकारको भरपर्दो त्यो चाहिने रहेछ भन्ने कुराको अनुभूत सरकार कुरा त होइन। त्यो कुरा सही कुरा नै हो तपाईँले भनेको, त्यो चाहिन्छ। फास्ट ट्र्याकमा रेस्क्यु गर्ने राष्ट्रिय रूपमा पनि चाहिन्छ, इन्टरनेसनल अन्तर्राष्ट्रिय रूपमा पनि चाहिन्छ, त्यो खालको संयन्त्रहरू चाहिन्छ नै। त्यसको निम्ति लिडरसिपको एक्सपोजर चाहिन्छ, रिलेसनहरू चाहिन्छ होइन, यो सबै चिजहरू चाहिन्छ र देशको आफ्नो सामर्थ्य, औकात, क्षमता यो सबै कुरा निर्धारण गर्छ। तपाईँ हामी सबैले थाहा पाउने कुरा हो। यो मैले अहिले यहाँ आएर भन्ने कुरा र अपेक्षा गरौँ प्रधानमन्त्रीज्यूले। हामीले कोसिस के गर्छौँ भने त्यसको निम्ति प्रयास गर्छौँ कि हामी इन्टरनेसनल लेभलको रिलेसनसिप लगायतका सबै कुराहरू राम्रो बनाउने, त्यही अनुसारको साधन स्रोत तयार गर्ने। मैले भने नि एयर मार्शल मार्फत एयरफोर्स प्रयोग गरेर भनेर जो हामीले भन्यौँ नि अगाडि, अब त्यो खालको स्थितिमा हामी पुग्न पर्यो, त्यसका निम्ति के गर्न पर्यो भन्ने कुरा त तपाईँ हामीले छलफल गरौँला। अहिले तत्काल आजका आज फुमन्तर गरेर भइराख्ने कुरा पनि होइन, तर हामीले अहिले जे सक्छौँ त्यो गर्छौँ। किनभने सरकारले गर्ने अधिकतम गर्न सक्छ। अधिकतम के गर्न सक्छ भने छिमेकीहरूसँग छलफल पनि देशहरूसँग जस्तो क्षमता छ, जस्तो भारतले उद्धार गर्दाखेरि भारत ती विद्यार्थी सँगसँगै नेपाली पनि भारतसम्म ल्याइदेऊ होइन, त्यो स्थिति थिएन। उनीहरू अर्बान एरियामा थिए, जुन कन्सर्ट थियो त्यो अलि अर्बानमा थियो होइन, त्यहाँबाट उहाँहरूले डाइरेक्ट लिएर आउन सक्ने स्थिति बन्यो। हाम्रा साथीहरू त्यो घटना घट्ने बित्तिकै बङ्करमा छिर्ने स्थिति थियो, बङ्करबाट बाहिर निकाल्न सक्ने स्थिति थिएन। त्यहाँको ग्राउन्ड रियालिटी हेर्नुपर्छ। ग्राउन्ड रियालिटी नहेरिकन टिप्पणी गर्नुको अर्थ हुँदैन। अब हामी कार्यक्रमको अर्को विषय प्रवेश गरौँ। जस्तो चाडबाडको बेला छ, महँगी हामीले यहाँले हेरिरहनु भएको छ, सार्वजनिक चाहिँ मिडियामा आएका समाचारहरूलाई हेर्ने हो भने 100% भन्दा धेरै जस्तो अहिले चिनीको त हाहाकारै भइसक्यो भन्ने हो। चाडबाडमा हुने यी प्रकृतिका अराजकता रोक्न चाहिँ जुनसुकै सरकार आए पनि, जुनसुकै प्रधानमन्त्री या मन्त्री आए पनि नसक्ने रहेछ। नेपाली बजारबाट समाज यति उत्पीडनमा पर्नुपर्ने अवस्था रहेछ होइन, यहाँहरूले पनि तत्काल के गर्न सक्ने अवस्था बनेबाट यो कुरा यो स्थिति परिस्थितिको बारेमा सामान्य प्रधानमन्त्रीज्यू युएन हुँदै चाइना भ्रमण सकेर नेपाल फर्किसकेपछि
हामी फर्किँदा नफर्किँदै एउटा घटना घट्यो यहाँ, तपाईँहरूलाई सबैलाई थाहा होला। सामान्य प्रधानमन्त्रीजीको जानकारीमा पनि नभएर त्यो स्वचालित मूल्य प्रणालीको नाममा इन्धनको मूल्य बढ्यो। हजुर, त्यो भएपछि जब प्रधानमन्त्रीज्यू कहाँ त्यो सूचना आयो, तुरुन्तै हामीले जब सूचना पायौँ, निर्णय भरे भन्ने बित्तिकै हामीले तुरुन्तै हस्तक्षेप गरेर सम्बन्धित पदाधिकारीलाई बोलाएर यो अहिले गर्न नहुने कुरा तपाईँहरूले गर्नुभयो, यो कुरा नगर्नुहोस् भने उहाँले भन्नुभयो हामीले रेगुलर गर्ने काम भन्न गऱ्यौँ, सम्मानज्यूको आदेश आउने बित्तिकै हामीले यसलाई फिर्ता लियौँ भन्नु, उहाँले फिर्ता लिनुभयो। तुरुन्तै 24 घण्टाभित्र त्यो फिर्ता त्यसले के पार्थ्यो भने चाडबाड नजिक छ, त्यो मूल्यवृद्धि हुने बित्तिकै त्यसको कनेक्सन त सिधा बजारसँग हुन्थ्यो र बजारको कनेक्सन सिधा जनताको उपभोक्ताको पेटसम्म हुन्थ्यो। त्यसैले अब सिधै पेटमा लात हान्ने काम भएको थियो। यो कुरा कुनै हालतमा पनि हुँदैन। गभर्मेन्टको तर्फबाट हामीले जनतालाई के गर्न सकिन्छ राहत दिने हो, सब्सिडी दिने हो, अहिले यो गर्ने होइन भनेर हामीले पहिलो त्यहाँ कन्ट्रोल गऱ्यौँ। दोस्रो कुरा, मार्केटमा जसरी कालोबजारी हुन थाल्यो, मूल्यवृद्धि भयो लगायतको यो पुरै ह्युमन क्राइको स्थिति बनिसकेपछि सम्माननीय प्रधानमन्त्रीजीले योभन्दा अघि रेगुलर क्याबिनेटमा एउटा डिसिजन गर्नुभएको छ। त्यो भनेको कालोबजारी जहाँ जहाँ भइरहेको छ त्यसको छानबिन गर्ने, उचित ढङ्गले अनुगमन समितिहरू बनाउने, फास्ट ट्र्याकमा काम गर्ने कमिटीहरू पनि बनाउने, माथिबाट पनि फ्लाइङ गर्ने र तलबाट पनि रेगुलर अनुगमनको सरकारी हस्तक्षेपै गर्ने, हामीले सुपथ मूल्य पसलहरू चलाउने भनेर मार्केटलाई हस्तक्षेप चाडबाडको बेला हामीले अघि पछि ओपन मार्केट हस्तक्षेप गरेका छैन, गभर्मेन्टले नियमन गर्ने हो, तर अहिले चाहिँ अलिकति हस्तक्षेपै गर्न पर्ने भयो भन्ने भइराखेको छ भन्ने अनुगमनमा टिमहरू खटाएका छौँ। हामीले त्यही संयन्त्र परिचालन गर्ने हो, प्रधानमन्त्री आफै गएर मार्केटमा गएर कन्ट्रोल गर्ने होइन। तर हाम्रो तर्फबाट जहाँसम्म अनुगमनको पनि अनुगमन गर्न पर्छ भने गरौँ भनेर हामीले अनुगमनको पनि अनुगमन भनेका छौँ अहिले। किन अनुगमन गरिरहेको टिमको पनि अनुगमन गर्न पर्छ भने नि पछाडि लगाएर हाम्रोमा त फेरि अनुगमन गर्दाखेरि पनि पूर्व सूचना दिएर हामी आउँदैछौँ, आलोचना भएको हुनाले, त्यो खालको आलोचना र सूचनाहरू पनि भएको हुनाले अनुगमनको पनि अनुगमन गर्न पर्यो र जहाँ देखिन्छ समस्या त्यहाँ अट्याक तुरुन्तै त्यसको छापा हान्ने कारवाही गर्ने के हो त्यो गरिहाल्न पर्यो भनेर सम्माननीय प्रधानमन्त्रीजीले क्याबिनेटबाट डिसिजन गर्नुभएको छ। त्यो भनेको नीतिगत निर्णय, जबकि त्यो कुरा सामान्य निर्देशनले हुने कुरा हो, तर क्याबिनेटमै डिसिजन गराउनुको कारण के हो भने यसको संवेदनशीलता अहिले जे देखिएको छ मार्केटमा जो समस्या देखिन थालेको छ त्यो देखेरै सामान्य यो त हरेक नागरिकको भात भान्सामा चाडबाडको मुखमा चाहिँ जोडिने विषय हो। अर्को भने सुरक्षासँग सम्बन्धित त्यस्तै विषय, चोरी डकैती यी यावत कुराहरू पनि बढेका छन् चाडबाडको मुखमा। सुरक्षा संयन्त्रलाई कतिको चलाख राख्नु भएको छ? होइन, सुरक्षा संयन्त्रहरू पनि सबैलाई राखेरै छलफल भएको छ, सबैलाई परिचालन गर्न नै भनिएको छ, सुरक्षाका तीनवटै अङ्गसँग कुराकानी भएको छ। त्यसपछि अर्को कुरा मैले सँगसँगै भने भौतिक पूर्वाधार मन्त्रालय र त्यो माताहतका निकायहरूसँग कुरा के भएको छ भने अब बर्खा भर्खर सकिएको छ, बर्खाको कारणले धेरै सडक यातायातहरू धेरै कठिन भएको छ, बाटाहरू बिग्रिएका छन्। त्यसलाई तत्काल त्यो बाटाहरूलाई पनि पुनर्निर्माण गर्ने अथवा अहिले तत्कालको लागि त्यसको व्यवस्थापन गर्ने उपायहरू खोजेर तुरुन्तै त्यो काम गर्नुहोस्। किनभने शहरी इलाकामा भएका नागरिकहरू आफ्नो गाउँघरमा जानुहुन्छ, सजिलै जान सक्ने लाखौँको सङ्ख्यामा काठमाडौँ छोडेर अथवा अर्बान एरिया छोडेर गाउँ पस्ने नागरिकहरू हुनुहुन्छ। यति बेला अब सेक्युरिटीको कुरा, यातायात सुरक्षाको कुरा धेरै महत्त्वपूर्ण कुरा हो। दुर्घटनाहरू विभिन्न हुन सक्छन् भोलि बाटोघाटोमा। त्यसैले यातायातका साधनहरूको स्थिति के छ र अर्को कुरा सडकको स्थिति के छ, यो दुईटै कुरालाई ठिक ढङ्गले अनुगमन गर्नुहोस्, त्यसलाई हेर्नुहोस् भनेर सम्बन्धित निकाय मन्त्रीज्यू सचिव लगायतका सम्बन्धित निकायलाई पनि अन्तिमतिर पनि आइपुग्यौँ हामी। अब प्रधानमन्त्रीज्यूको चाहिँ अमेरिका भ्रमण, संयुक्त राष्ट्र सङ्घको बैठकको सवालमा सँगसँगै चाहिँ चीन भ्रमण, चीनको औपचारिक भ्रमण भन्यो, तर चीनले चाहिँ होइन यो चाहिँ स्टेट भिजिटै भन्यो भन्ने कुरा गर्नुभयो प्रधानमन्त्रीज्यूले होइन। यसको उपलब्धि चाहिँ विपक्षी दलको कोणबाट हेर्दाखेरि, उहाँहरूका प्रतिक्रिया हेर्दाखेरि चाहिँ चीनमा एउटा ट्रान्जिटमा उहाँहरू यसो भेट्नुभयो, त्यहाँ अब बिआरआई लगायतका कुराहरूमा कुनै सिग्नेचरै भएर त्यसको के कुरा गर्नु, संयुक्त राष्ट्र सङ्घको बैठकमा उहाँले जानुभयो, सम्बोधन गर्नुभयो, बाइडेन लगायतसँग यसो भेटेर फोटो खिचेर आउनुभयो। के नै भयो र, खालि उहाँहरूले त हिसाब देखाइरहनु भएको थियो, यति करोड खर्च भयो त्यो बाहेक भएन भनेर। तपाईँ सँगसँगै हुनुहुन्छ प्रधानमन्त्रीज्यूसँगै, के भयो बताइदिनुहोस् न छोटो। पहिलो कुरा त विपक्षी दल अथवा जो मान्छेले यो आलोचना गरिरहेका छन् नि, हजुर त्यो आलोचना गर्ने मान्छेहरू किन यति आत्तिन्छन्, म यति मात्रै भन्न चाहन्छु।
देशको प्रधानमन्त्रीको हाइट बढ्दा देशको सम्बन्ध अरूसँगको सम्बन्ध धेरै राम्रो हुँदा सुमधुर हुँदा उहाँले त ताली बजाउनु पर्ने हो, स्वागत गर्नुपर्ने हो। तर किन आत्तिराख्नु भएको छ मैले त बुझ्न सकेको छैन। के चाहिँ भयो मलाई लाग्छ आज नेपालमा जो सरकारको नेतृत्व प्रधानमन्त्रीजीले गरिराख्नु भएको छ, सामान्य प्रधानमन्त्रीजीले पछिल्ला दिनमा इन्डिया भिजिटदेखि लिएर इटाली भिजिटदेखि लिएर युएन भिजिटदेखि लिएर चाइना भिजिटसम्मको यो 4वटा भिजिटलाई तपाईँ हेर्नुहुन्छ भने आजको विश्व मञ्चमा नेपालको शिर उच्च बनाउने काम गर्नुभएको छ सामान्य प्रधानमन्त्रीजीले। म यो कुरा भन्न चाहन्छु, हामीले इटालीमा गएर एउटा मल्टिल्याटरल फोरममा गएको हो, त्यहाँ पनि युएनकै फोरममा गएको हो, त्यहाँ पनि सामान्य प्रधानमन्त्रीजीले एउटा खालको सम्बोधन गर्नुभयो। त्यहाँ जुन विषयमा हामी कृषि तथा हामीले खाद्यको विषयमा एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा गयौँ, उहाँले एलडिसीको चेयरको रूपमा, नेपाल अहिले एलडिसी राष्ट्रहरूको चेयर पनि हो, 47 देशको अध्यक्ष पनि हो, उहाँले एलडिसी चेयरको रूपमा आफ्नो विषय राख्नुभयो। युएनमा गएर उहाँले 3वटा विषयलाई फोकस गरेर होइन, पहिलो कुरा नेपालको पिस प्रोसेसको कुरा, हामी एउटा भिन्न अवस्थाबाट हामी आएका छौँ, हामी नयाँ प्रक्रियामा आएका छौँ, नयाँ प्रणालीमा आएका छौँ र त्यो नयाँ जुन प्रणालीमा प्रक्रियाबाट आयौँ त्यो भनेको अन्तर्राष्ट्रिय जगतले पनि सिक्न लायक छ र हामी त्यसलाई अन्तिम रूपमा टुङ्ग्याउँदैछौँ। यसमा अन्तर्राष्ट्रिय समुदायको साथ चाहिन्छ भनेर हामीले टिआरसीको बारेमा कुरा गऱ्यौँ। दोस्रो कुरा, हामीले जलवायु परिवर्तन त्यसैको निरन्तरतामा राष्ट्रसङ्घका महासचिव नेपाल आउँदै हुनुहुन्छ र अहिले त्यो विषयमा पछाडि कुरा गर्छु। दोस्रो कुरा, हामीले जलवायु परिवर्तनको बारेमा नेपालले अन्तर्राष्ट्रिय फोरममा ठुलै स्वरमा विषय राख्नुपर्ने स्थिति थियो, किनभने हाम्रा ग्लासियर हिमालहरू अब काला हुँदैछन्, नाङ्गिँदैछन्, यो समस्या छ। जलवायु परिवर्तन कार्बन उत्सर्जन गर्छन् पुँजीवादी मुलुकहरूले, ठुला धनी देशहरूले, तर हामी त्यसको मारमा परिरहेका छौँ। त्यसैले त्यसको क्षतिपूर्ति चाहिन्छ भनेर हामीले गम्भीरतापूर्वक राखेका छौँ र यसपछि कोपमा जुन अन्तर्राष्ट्रिय सम्मेलन कोपको सम्मेलन हुँदैछ त्यहाँ पनि गएर हामीले यो विषय राख्छौँ र यो विषय भइरहेको छ र मलाई त्यसले पनि अन्तर्राष्ट्रिय समुदायलाई ध्यान आकर्षण गरेको छ। दोस्रो कुरा, अब तेस्रो कुरा, हामीले एलडिसी चेयरको रूपमा हामीले अल्पविकसित मुलुकहरूलाई विकसित भन्ने मुलुकहरूले गर्ने सहायता र सहयोगको विषयमा बढाउनुपर्छ र त्यसका क्षेत्रहरू दायरा फैलाउनुपर्छ भनेर त्यो 3वटा कुरालाई बोर्डले ठुलो स्वरले सबैले सुन्ने गरी एउटा क्वालिटी लिडरसिपको रूपमा सम्माननीय प्रधानमन्त्रीजीले अन्तर्राष्ट्रिय फोरममा विषय राख्नु हो। चाइनामा आइसकेपछि हामीले विपक्षी दलका अध्यक्ष केपी ओलीले संसदमा गरेको भाषण त सुन्नुभयो होला, फेरि कहाँ देखियो? होइन, उहाँहरू किन आत्तिनु? मैले त भने किन आत्तिराख्नु भएको छ मैले बुझ्न सकेको छैन। यसलाई न्यूनीकरण गरेर उहाँलाई पनि देशलाई पनि कसैलाई फाइदा हुँदैन। यो त धेरै राम्रो भएको छ, गौरव गर्नुपर्छ। म गौरव गर्छु, कुरा गर्दै मेरो प्रधानमन्त्रीले यसो गरेर आउनुभयो, म गर्व गर्छु। यस्तो गर्नुपर्छ, अरूले पनि पो भन्नुपर्छ त, त्यो भन्न सक्न पर्थ्यो। चाइनाको कुरा गर्नुहुन्छ भने जनवादी गणतन्त्र चीनसँग लामो समयदेखि हाम्रो द्विपक्षीय उच्च हाई लेभलको भिजिट भएको थिएन। सम्बन्धमा केही भन्ने आशंका थियो, रियालिटीमा केही न केही थियो। तपाईँहरूले हामीले बुझ्ने कुरा त्यो। र हामी अहिले सम्माननीय प्रधानमन्त्रीजीको जनवादी गणतन्त्र चीनको यो भिजिटले दुई देश बीचको सम्बन्धमा एउटा हार्दिकता, एउटा धेरै वार्मनेसको स्थिति छ, एउटा न्यानोपनको स्थिति सृजना भएको छ। दुईटा नेताको बिचमा, सी जिनपिङ र हाम्रो सम्माननीय प्रधानमन्त्रीजीको बिचमा डेलिगेसन स्तरमा छलफल हो, म आफै सहभागी थिएँ। त्यसपछि 1-to-1 छलफल भयो, लामो समय उहाँहरू बसेर कुरा गर्नुभयो र दुई देशका सम्बन्धका बारेमा कुरा गर्नुभयो, नेताहरूका बिचका रिलेसनका कुराहरू पनि गर्नुभयो। यो सबै कुराले के गर्छ भने दुईटा देशका बिचको लिडरसिप तहको एउटा रिलेसन, सम्बन्ध, देशहरूको बिचको सम्बन्ध, देशहरूको विकासको निम्ति मार्गचित्र, यो सबै कुरामा नयाँ ढङ्गले सहकार्य गर्ने एउटा विश्वासको वातावरण बनेको छ। त्यसपछि प्रधानमन्त्री स्तरमा छलफल भयो। तपाईँ बिआरआईको कुरा गर्नुहुन्छ नि, बिआरआईको कुरामा हाम्रा तयारीका केही कुराहरू पुगेनन्, त्यो कुरा सही कुरा हो। हाम्रो तर्फबाट हामी बिचमा त छोड्यौँ नि। हामी सम्माननीय प्रधानमन्त्री सरकारमा आइसकेपछि उहाँले गरेका कामहरूको कुरा गर्नुहुन्छ, बिआरआईको डकुमेन्टेसनको काम धेरै अगाडि बढाइसकेका थियौँ हामीले, तर केही डकुमेन्टेसनको काम पुरा भएका थिएन। त्यसैले एज सुन एज, छिटोभन्दा छिटो हामी अहिले बिआरआईको सम्झौता त हामीले गरिसकेका छौँ। अहिले गर्न खोजेको भनेको इम्प्लिमेन्ट प्लान पास गर्ने कुरा थियो, कार्यान्वयन सम्झौता गर्ने कुरा थियो। कार्यान्वयन सम्झौता छिटोभन्दा छिटो गर्छौँ भनेर बायोलेटरल के अरे एग्रिमेन्ट हामीले सार्वजनिक गरिसकेका छौँ। त्यो पेपर त आइसकेको छ नि, द्विपक्षीय हस्ताक्षर गरेको पेपर आइसकेको छ। केही पनि भएन भनेर कसैले भन्न सक्छ? विद्युत निर्यात लगायतका क्षेत्रमा पनि अपेक्षित कुरा भयो। दुई देशको ट्रान्समिसन लाइनको कुरा छ, विद्युत निर्यात आयातको कुरादेखि लिएर सबै कुरा छन्। तपाईँ बाई वर्ड सबै डकुमेन्ट हेर्नुहोस् न। तपाईँ बिआरआई कार्यान्वयन गर्छौँ छिटोभन्दा छिटो भन्ने मात्रै पढेर हुन्छ? सबै चिज पढ्न पऱ्यो नि। दुई देशका सबै परम्परागत नाकाहरू खोल्छौँ भनेका छौँ। पूर्वाधार निर्माणको हिसाबले सडक यातायातमा हामीले कहाँ कहाँ गर्छौँ भनेर त्यहाँ सम्झौता गरेका छौँ, होइन? त्यसैले तर चीनसँगको कुरा गर्ने हो भने धेरै कुराहरू गर्ने, पेपरमा गर्ने, टेबलमा गर्ने, तर व्यवहारमा नेपालले नै तदारुकता नदेखाउने परम्परा छ। यही कुरा हो,
चाइनाले हामीप्रति कहीँ न कहीँ आशंका गरेको कुरा एउटै कुरा के हो भने गर्ने भनेको कुरामा तपाईँहरू किन पछि परिराख्नु भएको छ अथवा गर्न चाहिराख्नु भएको छैन भन्ने पेट बोली प्रष्ट छ उहाँहरू। त्यसैले नेपालका अन्य पक्षको प्रभाव या त्यो दबावले नेपालले त्यो गरिराखेको छैन कि भन्ने आशंका पनि मिसिएर आएको छ। होइन, यो सबै कुरा होला नि, तर हाम्रो एउटै कुरा के हो भने हाम्रो परराष्ट्र नीतिमा टेकेर हामी गर्छौँ होइन। हाम्रो परराष्ट्र नीति भनेको सबै छिमेकीहरूलाई सुमधुर सम्बन्ध अथवा समदूरीको सम्बन्ध होइन, समसामिप्यको सम्बन्ध बनाएर हामी जान खोजिरहेको स्थिति छ। त्यही हिसाबले हामीले परराष्ट्र नीतिलाई अँगाल्छौँ। हामीले हाम्रो डेभलपमेन्टको कस्टमा अनुदान लगायतका अरू पनि हाम्रो नेपालको विकास र समृद्धिको कुरामा सबैसँग हामी सहकार्य गरेर जान्छौँ। हामीले एउटा कुरा क्लियर गरेका छौँ, सैन्य साझेदारीमा हामी कसैसँग सहभागी हुँदैनौँ, डेभलपमेन्टको केसमा हामी सबैसँग हुन्छौँ भनेर चाइनामा पनि क्लियर गरिरहेको छ र सबैसँग क्लियर गरिरहेको छ त्यो कुरा। त्यसैले चाइनाको यसपालिको भिजिट एउटा त बेजिङ केन्द्रित, अर्को कुरा हाम्रो तिब्बत केन्द्रित भयो। तिब्बत केन्द्रित छलफल पनि किन हामीले गऱ्यौँ भने नेपालको सबै रिलेसन त तिब्बतसँग छ, फिजिकल्ली त अचाट। त्यसैले क्रियान्वयनमा तिब्बतको ठुलो हात हुन्छ भनेर हामीले तिब्बतमा पनि अलिकति टाइम दियौँ यसपालि। सम्मान्य प्रधानमन्त्रीजीले त्यहाँ अपेक्षा गरौँ। यहाँले भनेको तत्काल तातो चाहिँ अगाडि देखिने परिणाम नआए पनि त्यो न्यानो बनेको सम्बन्धले भोलिका दिनमा चीन नेपालमा चाहिँ होइन, अहिलेको तत्कालीन तपाईँको अहिलेको जुन एग्रिमेन्ट पेपर हामीले बाहिर सार्ने गऱ्यौँ नि त्यो तातो हो। यदि कसैले त्यो तातो होइन भन्यो भने त्यसले चीन र नेपालको सम्बन्धै बुझेन। अन्तिममा एकदमै छोटोमा भन्दाखेरि चाहिँ फेरि पनि इजरायल घटना र त्यतिसँग जोडेर मैले कार्यक्रम समापन गर्न खोजेको, त्यहाँ रहेका नेपालीहरूलाई, विद्यार्थीहरूलाई नेपाल सरकारको यहाँ अहिले चाहिँ प्रधानमन्त्रीको एकजना चाहिँ प्रतिनिधिको रूपमा यहाँले बोल्दै गर्दा र उहाँहरूलाई आश्वस्त पार्ने र आह्वान गर्ने दुईवटा कुरा बताइदिनुहोस् न, के भन्नुहुन्छ एकदमै छोटोमा। मेरा प्रिय मित्रहरू, मैले यो सार्वजनिक रूपमा टेलिभिजन मार्फत भन्न चाहन्छु, तपाईँहरू अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, सँगै गएका साथीहरूको निधन भएको छ। हामीलाई जति छ त्योभन्दा बढी विक्षिप्त तपाईँ, त्योभन्दा बढी दुखित तपाईँहरू नै हुनुहुन्छ, यो कुरा हामीले बुझ्दछौँ। र म सबै साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँ धैर्य धारण गर्नुहोस्। नेपाल सरकारले छिटोभन्दा छिटो स्वदेश फर्कन चाहने र फर्काउन पर्ने जति छौँ हामी सबैलाई फर्काउँछौँ, चार्टर गर्छौँ भनेर डिसिजन गरिसकेका छौँ, तुरुन्तै गर्छौँ। अहिले पहिलो काम भनेको हाम्रो रेस्क्यु गर्ने, बङ्करबाट र सुरक्षित ठाउँमा लिने हो, त्यो हामीले गरिसकेका छौँ र अब बाँकी काम भनेको नेपाल फर्काउने हो, त्यो हामी गर्छौँ। त्यसैले तपाईँहरू नातिनुहोस्, धैर्यतापूर्वक रहनुहोस् र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र त्यसमा पनि आफ्नो आफन्त गुमाएका सम्पूर्ण परिवारजनहरूलाई मैले हार्दिकतापूर्वक फेरि पनि सम्वेदना व्यक्त गर्न चाहन्छु। यो अकल्पनीय घटना हो, जो कसैले सोचेको थिएन। अब यसलाई सामना गर्नुको विकल्प हामीसँग छैन, धैर्य धारण गरौँ। हस् रमेशजी, समय दिनुभयो, धेरै धन्यवाद। धेरै धन्यवाद, थ्याङ्क यू। दर्शक पनि आजको कार्यक्रमको समय सकियो। प्रधानमन्त्रीज्यूका स्वकीय सचिव, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रमेश मल्लसँग इजरायल घटना, प्रधानमन्त्रीज्यूको विदेश भ्रमण, सँगसँगै चाडपर्व र यसमा सरकारले देखाउनु पर्ने चनाखोपन, यी विषयमा कुराकानी गऱ्यौँ। अर्को कार्यक्रममा हामी फेरि आउनेछौँ। नमस्कार।